Hello guys, hi everyone. म फेरि यही मर्निङको भ्यू क्याप्चर गर्न लागि हामी फेरि पनि यहाँ आएँ होइन। यति राम्रो मनमोहक दृश्यहरू छ होइन। यु क्यान सी द ब्याक साइड कि त्यो हिमाल होइन, लमजुङ हिमाल, त्यसपछि यो मिलेको त्यो हरियाली जङ्गलहरू है। अनि त्यसपछि तपाईँ यता देख्न सक्नुहुन्छ होइन, त्यो हाम्रो चाहिँ गाउँ भयो लमजुङको होइन, सितेल सरा 40 घरेटी भन्छ होइन। त्यसपछि यता देख्नुहुन्छ त्यो पनि एउटा ठुलो डाँडा होइन, त्यो डाँडा चाहिँ सुनको डाँडा भन्छ होइन, सुनको डाँडा हो। अनि तल चाहिँ त्यो शान्त गाउँहरू होइन। त्यसपछि तल तल जङ्गलतिर हेर्ने हो भने ठुलो मिदुङ खोला होइन, उतातिर दुरा डाँडा गाउँ भन्छ होइन। यो सबै यति राम्रो परिसर छ होइन। ल अहिले पनि म यता देखाउँछु त्यो हिमाल त मलाई कति राम्रो लाग्यो यो हिमाल है। यस्तो ठाउँमा छ कि खले गाउँ होइन, खले गाउँ जाने बाटोहरू पनि यतै हो। खले गाउँ भुजुङ होइन, तपाईँको सबै ठाउँहरू एकदम मनाङ होइन, सबै ठाउँहरू यहीबाट गइन्छ है गाइस चाहिँ। बागलुङ पानी राइट ओभर दियर। त्यसपछि होइन कसै भर्ना गरी साध्यै छैन, हाम्रो यो पवित्र मन्दिर यही छ होइन, यहीँ छ खाने फुलहरू। दिस फ्लावर माई फ्लावर, योर फ्लावर, दिस गाइज फर यु है। यता यता हुँदै अनि यो चाहिँ टावर मन्दिर हो होइन। मन्दिरबाट ठाउँहरू म फेरि ठाउँतिर जान लाग्दैछु। यो चाहिँ यता होइन, अति राम्रो सिँढी छ है तल। यो चाहिँ हिजो पनि मैले देखाएको थिएँ होइन। यो चाहिँ कसले भाँचेको रहेछ होइन, यो चाहिँ कसले भाँचेको रहेछ क्या। त्यहाँदेखि कस्तो राम्रो छ है यो चाहिँ। ल गाइस सी के राम्रो सिँढी छ होइन, सिँढी छ देख्नुभएको छ। मैले सिकिसकेँ है। मन्दिर टावर यो नै हो हाम्रो भ्यू टावर, हाम्रो भ्यू टावर। त्यसपछि अनि यो चाहिँ लाली गुराँस, लाली गुराँस जम्परी चम्पा चमेली जीवनी नि हुन्छ हजुर म त नेपाली। यति राम्रो एरिया छ, यति राम्रो दृश्य छ होइन। यसलाई म छोडेर जानै मलाई होइन। एक थप यहाँतिर हेर्नुहोस् त यति राम्रो भिड छ। यति तलतिर हेर्ने भने होइन भिडै भिड छ होइन। यो चाहिँ भाग्येश्वरी फुल भन्छ हामीले, भाग्येश्वरी फुल। तल हिँड्दैछु हिमाल कति राम्रो छ है, भिड छ है यहाँ तल चाहिँ। यहाँबाट लड्यो भने पुगिन्छ नि तल, फेरि एकैचोटि कहाँ पुग्छ थाहा होइन है। यताको चाहिँ शीतल सौरा बाख्रे जगत होइन, लमजुङको पनि एउटा, यो पनि एउटा लमजुङको एउटा प्रमुख पर्यटकीय स्थल बनाउन सक्यो भने अझै बेस्ट हुनेछ है। अनि योभन्दा बढी त के चाहिँदैन होइन हाम्रो लागि। तल गर्ने पिकनिक स्थल छ होइन। अलटङ्कर म यहाँभित्र छिरेँ है। यहाँ बाटो छ कि है, पहिले मान्छेहरू घाँस काट्न आउँछ, आज मान्छे घाँस काट्न आउँदो रहेनछ है। कस्तो राम्रो ठाउँ रहेछ। तर चाहिँ प्लास्टिकहरू जलाउनु पर्ने थियो तर नजलाएछ है। यो के कुरो सायद के कुरो रोपेर चाहिँ यहाँ है, रुख पनि राम्रो छ। लाली गुराँस फुल्ने बेला आउनुपर्छ गाइस यहाँ चाहिँ है। लाली गुराँस यति राम्रो फुल्छ, चैत वैशाखमा आउनुपर्छ यसको लागि। अझै पनि पनि अलिकति ठुलो भवनहरू बनाएर होइन, राम्रो टिस्टाहरू फुलको बगैँचाहरू रोप्नुपर्ने होइन। यहाँ भित्र चढ्न हुन्थ्यो तर मैले अझै चढेन यहाँभित्र रुखमा। टावर है
एकचोटि म यो फुलसँगै टावरभित्र चढेँ। आज म नितान्त एक्लो छु। यो चाहिँ एउटा बस्तीहरूबाट अलिक टाढा नै छ होइन, नजिक छैन। र बिहान बेलुका मर्निङ वाक आउँदा चाहिँ अति यो फुल मैले आफूले चाहिँ भाँचेको होइन, त्यहाँ कसले भाँचिराखेको रहेछ होइन, तर चाहिँ मैले टिपेको, त्यसपछि मैले लिएको। यो फुल अहिले म त्यहीँ राखिदिन्छु, किनकि फुलहरूलाई यसो टिप्नु भाँच्नु राम्रो होइन होइन। र कति परिश्रम लगाएर मान्छेहरूले के भनौँ न राम्रो कामको लागि मान्छे रोपिएको होला, तर पनि हावाले भाँच्यो होला सायद होइन, र मान्छेले भाँच्नुहुन्न, सायद हावाले भाँचेको हुनुपर्छ। गाइस म चाहिँ यहाँ टावरभित्र चढेको छु होइन। यो चाहिँ दुई तलाको रहेछ। दुई तलाको टावरभित्रै म यो चाहिँ फर्स्ट फ्लोरमा छ होइन। हिमाल त्यो चाहिँ त्यो हिमाल चाहिँ एबिसी होइन, अन्नपूर्ण हो। त्यसपछि माछापुच्छ्रे चाहिँ त्यो अलिकति उता देख्यो चाहिँ माछापुच्छ्रे त्यो हिमालय त्यो उसले ढाकेको छ होइन, अलिकति टुसोले ढाकेको छ, कभर बाई फगी। गाइस यो हो टावर। यो रेलिङ अलिकति माथि हाल्नु पर्ने थियो होइन, किनकि अलिकति कस्तो डरलाग्दो रहेछ क्या, लाली गुराँसको रुख। अनि मौसम गढहरू भन्छ यसलाई है। पहिला पहिला राजाहरू चाहिँ आफ्नो शत्रुहरूबाट बस्नको लागि यस्तो ट्रप मतलब कि डाँडामा बस्ने गर्थे होइन, ताकि त्यतिखेर आधुनिक प्रकारको हतियार थिएन। उनीहरूले चाहिँ ढुङ्गा मुढालाई एज अ वेपनको रूपमा युज गर्थे है। मैले यो स्पाइडरको चाहिँ देखेको छु होइन, तर यसलाई चाहिँ सफा गरिदिउँ होला है, बेस होला है। सरी स्पाइडर है, मैले सफा गरिदिएँ। मैले तिम्रो चाहिँ भत्काइदिएँ है, सर यार, किनकि इट डजन्ट लुक गुड राइट, किनकि यो राम्रो देखेन है। मैले भत्काइदिएँ, सरी स्पाइडर, माफ गर, सरी है, किनकि यो चाहिँ राम्रो देखिएन कि है, यो चाहिँ राम्रो देखिएन। मैले भत्काइदिएँ तिम्रो गुड। कसैको घर चाहिँ नष्ट गर्नु चाहिँ राम्रो होइन, तै पनि सबै राख्नुपर्छ होइन। तिम्रो पनि अलग बस्ने ठाउँ छ होला है, माकुरको झालो। मैले भत्काइदिएँ, सरी, किनकि राम्रो देखेन कि पुरै जाला जस्तो देख्यो होइन। ए मैले सफा गरिदिएँ है। मैले गल्ती गरेँ, के गरेँ थाहा होइन माकुरो, बट राम्रो देखिरहेको थिएन कि यहाँ मान्छेहरू आउजाउ गर्ने ठाउँमा। सायद तिमीलाई मैले तिम्रो घर भत्कियो होला होइन, सरी। तर चाहिँ यो मैले सफा राख्नुपर्छ है। ओके, सफा भयो माकुरी। मैले तिमीलाई त मारे होइन होइन, तैपनि सफा गरिदियो। गाइस म माथि ठाउँमा जाँदैछु। यो चाहिँ सेकेन्ड फ्लोरको होइन, चाहिँ सिँढी हो। अझै पनि राम्रो देखिन्छ गाइस। यहाँ चाहिँ कोटेसनहरू कि वाक्यहरू यहाँ लेखेको छ होइन। अघि पनि आएको थिएँ म होइन यहाँ, अहिले पनि अलिकति राम्रो लागेर फेरि पनि चढेँ होइन। अझै फुल मेरै साथमा छौ, मलाई फुल मनपर्छ। मिदुम खोला आज चाहिँ त्यो हुसले ढाकेको छ है गाइस चाहिँ। त्यो मिदुम खोलालाई अलिकति उसले ढाकिराखेको छ होइन है। त्यो मिदुम खोला हो, अलिकति त्यसलाई चाहिँ हुसले ढाकेको छ होइन। अनि फेरि पनि म यहाँ माथि तलमा आउँदाखेरि अलिकति मलाई डर लाग्यो यार है। हिमाल चाहिँ राम्रो देखिन्छ, चिसो आछ गाइस।
हावा चलेको छ हुरी बतास तर यो हुरी बतास आयो भने त अलिक ढल्ला जस्तो लाग्छ है मेरो ब्यागहरू त्यहाँ छ गाइस चाहिँ त्यहाँ छ I'm trying to reach on the tower on the top of the tower त्यो चाहिँ टावर भनेर त्यहाँ पुग्ने मैले चाहिँ उयो गरेको थिएँ होइन र त्यहाँ जाने कोसिस गर्छु म सक्छु सक्दैन इट्स वाज नट इजी किनकि त्यहाँ जानको लागि रस्ता छैन होइन त्यो डाँडाको त्यो डाँडा सानो छ तर चिप्लो छ भिड छ होइन बाटो छैन होला तैपनि आई विल ट्राई किनकि चढ्न सक्यो भने त्यहाँ पनि मजै हुन्छ होइन मन्दिर पनि कस्तो राम्रो देखिरहेको है सुनको डाँडा मैले यो फुल एकछिन यहाँ राखेँ गाइस बिहानीको मौसम छ अझै बिहानीको फर्स्ट टाइम नाउ इट्स द मर्निङ 10 AM 10 बज्न लागिरहेको छ अनि सुनसान छ होइन किनकि म चाहिँ बिहान चाहिँ मर्निङ वाकमा आएको थिएँ अनि मर्निङ वाकमा आउँदाखेरि अलिकति राम्रो यो भ्यूहरू देखेर मैले यहाँ चाहिँ केही समय बिताउने मैले निर्णय गरेँ सो आइ एम ह्याप्पी किनकि राम्रो ठाउँ देखेपछि होइन आनन्द लाग्छ नेचर लभर डाँडैमा पिपल सारेर गाइस हिमाल कति खुलेको छ है लभ द हिमाल आई लभ द अल द रेन्ज अफ हिमाल अनि जङ्गलको ती हरियाली जङ्गलहरू रुखहरू होइन ओ जब प्रकृतिसँग रमाउन जब सिक्छ नि तब हरेक कुराको मान्छेले भुलिजान्छ क्या गाइस सुनसान छ यता गिलुङ साइड अनि डडुवा अनि यो पनि मालिङ हो कि यता मालिङ हो त है मालिङ यता साइडतिर मालिङ भयो यता कपुर गाउँ होइन त्यो कपुर गाउँ भयो यता बाग्लुङपानी त्यो ठमा देखेको चाहिँ घले गाउँ होइन त्यो बाग्लुङपानीको उताडि त्यो घले गाउँ साइड पर्छ अनि त्यसपछि भुजुङ होइन अनि गाइस यहाँदेखि फेरि यहाँसम्म फेरि यो पुरानकोट होइन त्यसपछि सिन्दुरे डाँडा ऐतिहासिक डाँडा होइन सबै कुराहरू अनि फेरि हाम्रो गाविस नालमा हिमाललाई ढाक्यो मलाई यो प्रकृतिसँग रमाउन पनि बेग्लै आनन्द आउँदो चाहिँ अहिले म केही बोल्न सक्ने अवस्था पनि छैन क्या जति बसे पनि थकाइ के भन्छ धिर्नै नमर्ने के बसौँ जस्तो लागिरहेको होइन Hi guys, everyone. आजको लागि चाहिँ म यति भिडियो नै बनाउँछु होइन अन्त नेक्स्ट डे बाँकी रहेको वरिपरिको संरचनाहरू अनि वरिपरिको दृश्यहरू फेरि पनि देखाउने छु तबसम्मको लागि आई वान्ट टु से बाई एभ्री वान किप वाचिङ माई ब्लग थ्याङ्क यू